विनयजी त बित्नु भयो नि, विनयजी त बित्नु भयो नि। मैले सोधेँ को विनयजी, त्यो फोनकर्ताले भन्नुभयो थाहा पाउनुभयो विनयजी त बित्नु भयो नि। मैले सोधेँ को विनयजी, उहाँले भन्नुभयो विनयजङ बस्नेतजी। के कुरा गर्दै हुनुहुन्छ तपाईँ? सबैले संवेदना व्यक्त गरिसके, तपाईँ किन ढिला भन्ने टाइपले उहाँले कुरा गरिसकेपछि ओहो हो यो हुनै सक्दैन भनेर मैले चट्ट फोन राखेँ, काटेँ। म त्यो कार्यक्रमभरि बिथोलिएँ, मैले केही सोच्नै सकिनँ र मलाई धेरै नै त्यस्तो एकदमै पीडाभूत भयो। र एकछिनपछि जब फेसबुक खोलेँ, त्यतिखेर त सामाजिक सञ्जालमा म थिइनँ, फेसबुक खोलिसकेपछि हेर्छु ओहो हो भद्रगोल किसिमले जताततै त्यही न्युजको बाढी आएको छ। राजुजीले फोन गर्नु हो अनि राजुजीले मलाई के भन्नु हो भने त्यसपछि चाहिँ म झन् झसङ्ग भएँ। पुण्यजी थाहा पाउनु भयो यस्तो अप्रिय कुरा आएको छ, अनि पूजाजीको दिदी समथिङ के गुरुङले नै सेयर गर्नुभएको थियो त्यो पोस्ट, विनयजीको त निधन भएको कुरो पो आएको छ, परलोक भएको भन्नुभयो। हो को हुन् ती अपराधी, को हुन् ती कुख्यात अमानवीय क्रूर राक्षसहरू, तिनीहरूको खोजी हुनुपर्छ। र त्यो फेक जुन ढङ्गले गाँड कोराकोर गराउने, बुढी फोराफोर गराउने, जुदाउने बजाउने, बाउ छोरीको बिचको सम्बन्ध यदि पवित्र थियो भने पनि त्यसलाई धुमिल पार्न खोजिदिने, मुद्दा मामिलाको लफडा लगाइदिने, अनि समाजमा जरा काट्ने, अनि मैले त सुनेको छु अहिले मनी लन्ड्रिङमा सफा नभएको कालो पैसा पनि समाजसेवाको नाममा विदेश आरोप लगाउनु एउटा कुरो, प्रमाणित हुन त कोर्टमा एभिडेन्स सहित हुन्छ। म विनयको पक्षमा पनि छैन, कसैको पक्ष वा कसैको विपक्षमा छैन, र कुनै मान्छेलाई समाप्तै पार्नुपर्छ, उसलाई जिउँदै जलाउनु पर्छ भन्ने अमानवीय क्रूर दानव नरपिशाच जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको भ्याम्पायरको विपक्षमा छु। र यसमा मेरो आर्गुमेन्ट जिकिर के मात्रै हो भने सपना नहुनु अब धेरै भयो, इट्स टु मच। कति यो चुहाबिल्लीको खेल खेल्ने पुनर्मुसीको भावको स्थितिमा विनयजङ पुगिसक्नुभयो। पहिला विनयजीजीलाई पनि म भन्छु, तपाईँ पुरानो जीवनमा जति फ्रेस हुनुहुन्थ्यो, जति काम गर्नुहुन्थ्यो नि, केही भएको छैन विनयजी, केही भएको छैन। कत्रा कत्रा मान्छे रत्नाकर ढाकुबाट, तपाईँ छोटा राजन पनि होइन, दाउद इब्राहिम पनि होइन, तपाईँ कुनै राज्यको मस्ट वान्टेड अपराधी पनि होइन। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो कसुर अनुसार यदि सपनाले यदि गल्ती गर्नुभएको छ र सपनाले प्रमाणसहित गइन् भने तपाईँले म्याक्सिमम् भनेको आफ्नो कसुर अनुसारको सजाय दण्ड सजाय भोग्ने हो, त्यहाँभन्दा बढी त हुँदैन। कत्रा कत्रा प्रकरणहरू मिलेका छन्, झोलाभरि टाउको लिएर आउनु अनि त्यसपछि झोलाभरि पैसा लानु भन्नेहरूले मिलेर आन्दोलन गरेर गणतन्त्र ल्याएको देश हो यो। नमिल्ने कुरा के छ? पुण्य गौतमलाई दिनुहोस् न, पुण्य गौतमलाई 15 मिनटभित्र म यो समस्याको छुपतर्की बाचा गरेर समस्याको समाधान खोज्छु भनेको होइन। मसँग यस्ता किसिमका रामबाण औषधि वा सञ्जीवनी बुटी छ, म ग्यारेन्टीका साथ भनिदिन्छु, दुईवटा पक्षलाई मैले मिलाउन सकिनँ भने म कानमा धागो बाँधिदिन्छु। जसले विनयजीको बारेमा नकारात्मक किसिमको पोस्ट गरेका छन्, त्यो सपना नानुको विषयमा पनि नाना थरी नाना नौरङका कुराहरू भनेका छन्, ए अहिले त बाई फालेसम्म भन्न थालेछन्, यस्तो भन्नेहरू खबरदार, म भन्न चाहन्छु तिमीहरू आफैले आफूलाई समाप्त पार्ने आत्मघाती खेल खेल्दैछौ। पुण्यजी, सेकेन्ड चान्सको कुरा नगरिरहँदा मानिसहरूले एउटा मानव भएका कारणले पनि सेकेन्ड चान्सको कुरा नगरिरहँदा उहाँलाई खेदिरहँदा विनयजी त बित्नु भयो नि, यस्तो घटना त नहोला भन्न नि सकिँदैन त, उहाँलाई खेदिरहँदा बित्नु भयो नि, यस्तो घटना त नहोला भन्न नि सकिँदैन त। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ चिर परिचित पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, आज एकाएक बिहान विनयजङ बस्नेतको विषयमा अत्यन्तै अप्रिय समाचार सुन्नु पर्यो, खासमा यो के हो र तपाईँले यो सुन्नुभयो कि भएन, तपाईँलाई कस्तो तपाईँले महसुस गर्नुभयो? हजुर, म आज गोकर्णेश्वर नगरपालिका अन्तर्गत एउटा स्कुलको उद्घाटनमा गएको थिएँ, पिस एन्जल्स स्कुलको, र त्यहाँ हुँदाहुँदै एकजना मित्रको फोन आयो र फोनमा जे भनियो त्यो सुनेर मेरो नौनारी फत्रकै गयो, ओठतालु खङ्रङ्गै सुक्यो, हजारौँ बिच्छीले टोके जस्तो भयो, म झल्यास्स भएँ, आङ सिरिङ्ग भयो, ओहो म सपनामा त छैन भनेर एकचोटि चिमट्नु पर्ने स्थितिमा पुगेँ। वास्तवमा त्यो खबर यति अप्रिय यति दुर्घटनापूर्ण थियो कि त्यसको बयान म शब्दमा गर्न सक्दिनँ। र मैले तत्काल कामना गरेँ यो न्युज फेक होस्,
र त्यो फोन कर्ताले भन्नुभयो, थाहा पाउनुभयो विनयजी त बित्नुभयो नि। मैले सोधेँ को विनयजी, उहाँले भन्नुभयो विनयजङ बस्नेतजी। के कुरा गर्दै हुनुहुन्छ तपाईँ, कस्तो कुरा गर्दै हुनुहुन्छ भनिदिनुहोस्। यो कुरा झुटो हो, प्राङ गरिरहनु भएको छ अथवा अप्रिल फुल मनाइरहनु भएको छ? अप्रिल फुल त मनाउने बेला आएको छैन, होइन नि, साँचो हो। फेसबुकभरि पोस्टिएका छन्, फेसबुकका भित्ताहरू त्यही कुराले रङ्गिएका छन्, सबैले संवेदना व्यक्त गरिसके। तपाईँ किन ढिला भन्ने टाइपले उहाँले कुरा गरिसकेपछि ओहो हो यो हुनै सक्दैन भनेर मैले चट्ट फोन राखेँ, काटेँ। म त्यो कार्यक्रमभरि बिथोलिएँ, मैले केही सोच्नै सकिनँ र मलाई धेरै नै त्यस्तो एकदमै पीडाबोध भयो। र एकछिनपछि जब फेसबुक खोलेँ, त्यतिखेर त सामाजिक सञ्जालमा म थिइनँ, फेसबुक खोलिसकेपछि हेर्छु, ओहो हो भद्रगोल किसिमले जताततै त्यही न्युजको बाढी आएको छ। राजुजीले फोन गर्नुभयो अनि राजुजीले मलाई के भन्नुभयो भने, त्यसपछि चाहिँ म झन् झसङ्ग भएँ, पुण्यजी थाहा पाउनुभयो यस्तो अप्रिय कुरा आएको छ, अनि पूजाजीको दिदी समथिङ के गुरुङले नै सेयर गर्नुभएको थियो त्यो पोस्ट, विनयजीको त निधन भएको कुरो पो आएको छ, परलोक भएको भन्नुभयो। ओहो राजुजी यस्तो कुरा नगर्नु न, यो हुनै सक्दैन, किनभने विनयजी मेरो भित्री अन्तरात्माले के भन्छ भने, यही दुनियाँमा हुनुहुन्छ, यही लोकमा हुनुहुन्छ, यही भूभागमा हुनुहुन्छ, उहाँ कहीँ जानुभएको छैन होला, मदिरामा धुत हुनुभएको छ कि अथवा मदहोस हुनुहुन्छ कि, छुट्टै कुरो भनी अनि उहाँले भन्नुभयो। हुन त पछि पूजाको दिदीले त्यो पोस्ट डिलिट गर्नुभयो, तर हल्ला चाहिँ व्यापक चल्यो है पुण्यजी भन्नुभयो। अब मलाई जहाँसम्म लाग्छ, यो समाज त्यो पोस्ट गर्ने मान्छेहरू किन यति निर्दयी भए, किन यस्तो खालको रुखो भए, अमानवीयताको हद भएन? तपाईँसँग कसैप्रति रिसिभी हुनसक्छ, कसैको तपाईँको श्वास मन नपर्न सक्छ, अनि कसैप्रति तपाईँको घनघोर शत्रुता पनि हुनसक्छ। यसको मतलब के, रिप लेखिदिने, असामयिक अवसान भनिदिने, निधन भनिदिने, कहिलेकाहीँ हाम्रो पनि गरेका छन् त्यस्तो। म के भन्न चाहन्छु भने, एउटा भनाइ नै छ, पुतला जलाएर भुत्ला पनि हल्लिँदैन। गिरिजाबाबुको धेरै पुतला जलाइयो, तैपनि उहाँको आयु लामो भयो रे। यो जो नमरिकन जस्ता मरेको भनेर पोस्टहरू गरिन्छ, त्यो मान्छेको आयु बढ्छ भन्ने एउटा खालको समाजमा जनश्रुति र मान्यता पनि छ। र विनयजङ बस्नेतजीलाई जिउँदै मार्ने, जिउँदै उहाँ बेबाविषय लासहरू दफनाउनुहुन्छ, उहाँको जीवनलाई नै बेबाविषय लास बनाएर समाप्त पार्न खोज्नेहरू को हो, को हुन् ती अपराधी, को हुन् ती कुख्यात अमानवीय क्रूर राक्षसहरू? तिनीहरूको खोजी हुनुपर्छ। र त्यो फेक न्युजको बाढी ल्याउने मान्छेले या त यो कुरा पुष्टि गर्न त उसले सक्दैन, गम्भीर ढङ्गले माफी माग्नुपर्छ, होइन भने सजाय भोग्न तयार हुनुपर्छ। पुण्यजी, अहिले यसरी एउटा न्युज चलाइयो, अहिले यो न्युज फेक हो भन्ने कुराहरू पनि आयो होइन पछिल्लो चरणमा, अब यस योसम्म यो स्थितिसम्म चाहिँ पुर्याउनमा को चाहिँ जिम्मेवारी छ, अथवा के मानिसले आफूलाई सिद्ध्याएरै यहाँको चाहिँ समस्याको हल हुने हो कि, यसलाई चाहिँ मिलाउन सक्नु पर्थ्यो कि, यो चाहिँ के हो कि? अब किनभने विनयको जङ बसन्तको अब कुरा बुझ्दछु, उहाँ सुन्दा पनि उहाँ पनि अत्यन्तै नाजुक अवस्थामा छ भन्ने कुरा चाहिँ आज पनि हामीले चाहिँ सुन्यौँ उहाँको चाहिँ नजिकको मानिसहरूबाट। अब उहाँ अब यो संसारमा हुनुहुन्नै भन्ने एउटा चाहिँ त्यो किसिमले मान्छेहरूले पेलिरहेको अवस्था हो, कसरी हेर्न सकिन्छ यदि हामी ह्युमन बिइङ भएर चाहिँ? होइन, यो त हेर्नुहोस्, यति अमानवीय क्रूर घटना घट्यो कि तपाईँ सोच्न पनि सक्नुहुन्न। जस्तो कहिलेकाहीँ के भइदिन्छ भने, अलच्छिना हल्लाले ठिक ठाउँमा काम गरिदिन सक्छ। जस्तो अटल बिहारी वाजपेयी मर्नुभन्दा केही दिन अगाडि मरेको समाचार सनसनीपूर्ण भयो, नभन्दै उहाँको जीवन त्यस्तै भयो। कहिलेकाहीँ अलच्छिन लाग्न पनि सक्छ, तर प्रायः चाहिँ नमरेको जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिनेहरू वास्तवमा भन्ने हो भने आफै रिप लेखिएर गएको उदाहरण पनि छ। त्यसैले गर्दाखेरि अरूको मृत्युको कामना गर्ने, अब हुन त संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसको नाममा पनि कहिलेकाहीँ फेक न्युजको बाढी आएको तपाईँलाई थाहा छ। एकचोटि त टम क्रुजको पनि मृत्यु भयो भनेर हल्ला चलाइदिए। यस्तो हल्लाखोरहरूको पछाडि लागेर हुँदैन। तर ती मान्छेहरू को हुन् जसले, हो विनयजीको कमजोरी होला, गल्ती होला, त्यो अनुसार उहाँले सजाय पाउनुपर्ने होला, मुद्दा मामिला होला, उहाँ पनि दुध दिनु आएको मान्छे होइन, सपना नानुको पनि कमजोरी होला, त्यसलाई सच्याउनु पर्ला, अगाडि बढ्नु पर्ला। भोलि विनयको पक्षबाट अथवा कसैले पनि सपना नानुको विषयमा यस्तो अतिरञ्जित हल्ला चलाइदियो भने त्यसको जिम्मेवार को हुने? मान्छेलाई तपाईँ यति रिस गर्दै हुनुहुन्छ, यति रिस गर्दै हुनुहुन्छ कि नभएको समाचार तपाईँले पोस्ट गरेर
अनि हार्दिक श्रद्धांजलि दिने र त्यो मान्छेलाई जिउँदै मारिदिने, जिउँदै लास बनाइदिने अपराधी, त्यो कुख्यात अपराधीलाई सात खत माफी दिनु हुँदैन। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र जहाँ भए पनि खोजेर त्यसमा तुरुन्तै कारवाही गर्नुपर्छ। पुण्यजी, हामीले अनालाइसिस गर्दा केही महिना अगाडिसम्म विनय जङ बसेत र सपना रोका मगरको एउटा यति राम्रो एउटा ग्लामर थियो, आकर्षण थियो, मानिसहरूले हाइहाई गर्थे, उहाँहरूको शानदार इज्जत थियो भनौँ न, इज्जतको हिसाबमा चाहिँ शानदार रूपमा अगाडि बढिराख्नु भएको थियो। अहिले एकाएक स्थिति यो स्थितिमा आइपुग्दा, अहिले भाइरल भइराख्दा यो विषयहरूमा चाहिँ बदनाम भइरहेको छ अहिले यो बजारहरूमा, उहाँहरूको इज्जतहरू लिलाम भइरहेको अवस्थामा, वास्तवमा अहिले हामीले मानवीय भएर सोद्धा फेरि विनायजङ बस एउटा जिउँदो लास सरी बाँचिरहेको भन्ने पनि कुराहरू सुनिरहेको छ। यद्यपि विनायजङ बसतले गल्ती गरेको छ भन्ने त्यो एउटा चाहिँ प्रशासनले त्यसलाई अनालाइसिस गरेर होइन प्रशासनले त्यसलाई दोषी ठहराएर कारवाही गर्न सक्छ, हामी मानवीय भएर सोच्दा फेरि जसरी अहिले जिउँदो लास भइरहेको छ उहाँ कति गाह्रो भयो होला उहाँलाई त्यो हिजोको र आजको यो परिस्थितिलाई चाहिँ अनालाइसिस गर्दाखेरि। हेर्नुहोस्, आटी छोरालाई बाघले खाँदैन विनयजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जति पहाड हुन्छ जति चोट हुन्छ नि, एउटा भनाइ नै छ अब्राहम लिङ्कनको, एउटा विश्वप्रसिद्ध भनाइ छ, सवाल तपाईँ कति चोट र पहाडहरू खप्नुहुन्छ भन्ने होइन, सवाल तपाईँ ती पहाड र चोटहरू खाएर कति अगाडि बढ्नुहुन्छ त्यसमा तपाईँको सफलता डिपेन्ड गर्छ। विनयजी, सुन जति आगोमा खारियो त्यति नै त्यो सफा हुन्छ र निर्मल हुन्छ र त्यो 24 क्यारेटको हुन्छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले तपाईँलाई आलोचना भएको छ, खण्डन भएको छ, तपाईँमाथि घेराबन्दी भएको छ, तपाईँ आत्तिने होइन, बिल्कुल अगाडि बढ्नुहोस्, यो सबै चिरेर अगाडि बढ्नुहोस्। सपना नानुलाई पनि मेरो सुझाव यही हो, तपाईँलाई पनि म्याक्सिमम् विवादमा तान्ने, यो दुवैको बिचमा काटो छिनो बचाउने, झगडा लगाउने, विभाजन गर्ने, अनि गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, दुवैलाई समाप्त पार्ने, यो जुन ढङ्गका तुच्छ खेलाडीहरू छन् यिनीहरूको चङ्गुलबाट मुक्त भएर अगाडि बढ्नुहोस्। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि अब हेर्नु न, जस्तो विनयजीको विषयमा अथवा सपना नानुको विषयमा अनर्गल हल्लाहरू किन चलाएको होला, कहिले न्याकेट फोटोको कुरा गरिन्छ, सपना नानुसँग जोडेर ए यस्ता भिडियो र फोटोहरू छ भनेर खुद विनयजीले पनि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यो सबै चलखेल चाहिँ म तपाईँलाई सिधै भनिदिन चाहन्छु। जुन ढङ्गले गाँड कोराकोर गराउने, भुँडी फोराफोर गराउने, जुदाउने बजाउने बाउ छोरीको बिचको सम्बन्ध यदि पवित्र थियो भने पनि त्यसलाई धुमिल पार्न खोजिदिने, मुद्दा मामिलाको लफडा लगाइदिने, अनि समाजमा जरा काट्ने, अनि मैले त सुनेको छु अहिले मनी लन्ड्रिङमा सफा नभएको कालो पैसा पनि समाजसेवाको नाममा विदेश देशबाट लगानी भइरहेको छ र कसैलाई समाजसेवी भन्ने एउटा अतिरिक्त मोह पनि जागेको छ। म भन्न चाहन्छु एउटा कुरा ख्याल गर्नुहोला, अनुहारमा तपाईँको दाग छ, तपाईँ ऐना पुस्दै हुनुहुन्छ, समस्या ऐनामा होइन साथी, गजलको एउटा शेर छ, समस्या तपाईँको अनुहारको दागमा हो। म विनय नाजी र सपना नानु दुवैलाई भन्न चाहन्छु, के चाहिँ बिग्रिएको छ, के आकाशै खस्यो, धरती नै फाट्यो, समाप्त भयो, कत्रा कत्रा अपराधीहरू छाती खोलेर हिँडेका छन्, अपराधी तस्कर गुन्डा भ्रष्टाचारीहरू के नगरे जस्तो, देशद्रोह नै गरे जस्तो, कसैको छोरी चेलीनी सिद्ध्याए जस्तो, कसैको घरमा ढाका डाले जस्तो, ए घरमा तमासा गरेको छ, भागी भागी हिँडेको छ, ए विनयजी आउनुहोस् न, सच्चा छोरो हो भने सामना गर्नुहोस्, ल तपाईँ हामी पनि हेर्छौँ, तपाईँले गिरफ्तारी दिनु पनि सक्नुहुन्छ स्वैच्छिक रूपमा, त्यो तपाईँको कुरा हो। र अर्को कुरा के भने, विनयलाई अपराधी ठुलै अपराधी बनाएर जसरी पेस गरिएको छ, मानौ विनय जङ बस्नेतलाई आरोप लगाएको हो नि, प्रमाणित भएको त होइन नि, आरोप लगाउनु एउटा कुरो, प्रमाणित हुन त कोर्टमा एभिडेन्स सहित हुन्छ, म विनयको पक्षमा पनि छैन, कसैको पक्ष वा कसैको विपक्षमा छैन, र कुनै मान्छेलाई समाप्तै पार्नुपर्छ, उसलाई जिउँदै जलाउनुपर्छ भन्ने अमानवीय क्रूर दानव नरपिशाच जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको भ्याम्पायरको विपक्षमा छु। र यसमा मेरो आर्गुमेन्ट जिकिर के मात्रै हो भने, सपना नानु अब धेरै भयो, इट्स टु मच, कति यो चुहाबिल्लीको खेल खेलले पुनर्मुसीको भावको स्थितिमा विनयजङ पुगिसक्नुभयो। पहिला विनयजीजीलाई पनि म भन्छु, तपाईँ पुरानो जीवनमा जति फ्रेस हुनुहुन्थ्यो, जति काम गर्नुहुन्थ्यो नि, केही भएको छैन विनयजी, केही भएको छैन, कत्रा कत्रा मान्छे रत्नाकर ढाकुबाट। विनयजी याद गर्नुहोला, तपाईँले कुनै त्यस्तो जघन्य अपराध गरेको, तपाईँ कुनै मस्ट वान्टेड अपराधी पनि होइन, तपाईँ छोटा राजन पनि होइन, दाउद इब्राहिम पनि होइन, तपाईँ कुनै राज्यको मस्ट वान्टेड अपराधी पनि होइन, त्यस कारणले गर्दाखेरि
तपाईले आफ्नो कसुर अनुसार यदि सपनाले यदि गल्ती गर्नु भएको छ र सपनाले प्रमाण सहित गइन भने तपाईले म्याक्सिमम भनेको आफ्नो कसुर अनुसारको सजाय दण्ड सजाय भोग्ने हो. त्यहाँ भन्दा बढी त हुँदैन. काक्रो चोर र मुड्की शास्ति भन्ने एउटा उखानै छ. जति सानो कसुर भयो त्यति सजाय हुने हो. अहिले अभद्र व्यवहार भन्ने सुनेको छु तर मैले सुनेको भित्रभित्रै सेक्सुअल ह्यारेसमेन्ट अनि कृत्य जालसाजी आदि इत्यादिको मुद्दा पनि तयार गरिएको छ अरे. म अनुप भाइलाई पनि भन्न चाहन्छु तपाईँ जिम्मेवार मिडिया कर्मी भएर एकचोटि कुल माइन्डमा सोच्नुहोस्, धेरै विचार गर्नुहोस्, धेरै सोच्नुहोस् र तपाईँले कुल माइन्डमा सोचेर एउटा निष्कर्षमा पुग्नुहोस्. म तपाईँले चाहनु हो भने पनि यो केस अहिले पनि मिल्न सक्छ. यो मैले उहाँलाई भनेको पनि थिएँ सेटल डाउन गर्नुहोस् है, सेटल डाउन गर्नुहोस् सेफ ल्यान्ड गर्नुहोस् भनेर. चाहिँ अब त एकदमै अति नै एक्सपोज भइसकेको छ अहिले चाहिँ यो. अब पहिला हिजो चाहिँ अब एक एक अर्काप्रति आरोपी आरोपको आरोप प्रत्यारोप ए एसबिजी अहिले चाहिँ सुन्नु त अहिले होइन अहिले चाहिँ यो चाहिँ अब यो एक्सपोज भएर चाहिँ अब पैसाको कुराहरूमा सहयोगको कुरा. युआर मोस्ट ट्यालेन्टेड जर्नलिस्ट आई थिङ्क सो. तपाईँलाई थाहा छ कत्रा कत्रा प्रकरणहरू मिलेका छन् झोलाभरि टाउको लिएर आउनु अनि त्यसपछि झोलाभरि पैसा लानु भन्नेहरूले मिलेर आन्दोलन गरेर गणतन्त्र ल्याएको देश हो यो. नमिल्ने कुरा के छ? पुण्य गौतमलाई दिनुहोस् न, पुण्य गौतमलाई 15 मिनटभित्र म यो समस्याको छुपतर्की बाचा गरेर समस्याको समाधान खोज्छु भनेको होइन. मसँग यस्ता किसिमका रामबाण औषधि वा सञ्जीवनी बुटी छ. म ग्यारेन्टीका साथ भनिदिन्छु दुईवटा पक्षलाई मैले मिलाउन सकिनँ भने म कानमा धागो बाँधिदिन्छु. पुण्यजी हामी अन्ततिर छौँ. अहिले जसरी यो विषय एकदम चर्किराख्दाखेरि सपना रोका मगर त्यसपछि विनायजङ बसन्तको अझै पनि धेरै एक्सपोजहरू भइसकेको छ. अब यो अब चाहिँ यो कानुनले नै यसलाई चाहिँ अब समाधान गर्ला. होइन, म व्यक्तिगत रूपमा कसैलाई लाञ्छित गरेर कसैको नाममा नाप गाडेर भन्ने पक्षमा पनि छैन. कमी कमजोरी एउटा मात्रै होइन, धेरै मिडियाको पनि भइसकेको छ. यहाँ एउटा मात्रै मिडियाको कुरा गर्दिनँ. तपाईँ जतिकै रेस्पोन्सिबल मिडिया कति छ र व्यक्तिगत रूपमा ती महानुभाव ती मित्र जो जिम्मेवार सञ्चारकर्मी हुनुहुन्छ लिम्बुजी, उहाँले पनि सोच्नुहुनेछ, विचार गर्नुहुनेछ, मिलाउनेतिर भूमिका उहाँको जाओस् भन्ने मेरो छ. र सद्भावना हामीले कायम गर्नुपर्छ, विश्वास कायम गर्नुपर्छ, ऐकीबद्धता कायम गर्नुपर्छ. खबरदार, विनयलाई जसले चिउँदै जलाउने दृष्टता गरेका छन्, जसले विनयजीको बारेमा नकारात्मक किसिमको पोस्ट गरेका छन्, त्यो सपना नानुको विषयमा पनि नाना थरी नाना नौरङका कुराहरू भनेका छन्, ए अहिले त बाई फालेसम्म भन्न थालेछन् यस्तो भन्नेहरू, खबरदार. म भन्न चाहन्छु तिमीहरू आफैले आफूलाई समाप्त पार्ने आत्मघाती खेल खेल्दैछौ. अब सावधान हुनु. यो समस्या समाधान गर्नको निम्ति पुण्य गौतमहरू अगाडि बढिसकेका छन्. धन्यवाद पुण्यजी. आज जसरी तपाईँले जुन चाहिँ समाचार सुन्नुभयो होइन, अहिले स्थिति त्यो स्थितिमा हुनुहुन्छ, जिउँदो लास भएर चाहिँ बसिरहेको उहाँ जिइरहेको अवस्था पनि विनायजङ बसन्तको छ. यदि यो आजको घटना सत्य भइदिएको भए बा यसको जिम्मेवार कसको हुन्थ्यो? यो कसले जिम्मेवार लिन्थ्यो? यसको यो कसको कारणले होइन विनायजङ बस्नेतले आफूलाई चाहिँ आफूलाई आफ्नो जिन्दगीले नै चाहिँ सक्यो भन्ने अर्थ लाग्थ्यो. के जस्तै अन्य मुलुकमा यो विकसित मुलुकहरूमा जस्तो सेकेन्ड चान्सको कुरा थिएन कि त्यस्तो खतरा भइसक्यो? यो त चरम खालको साइबर क्राइमको मुद्दा हो. यो हामीले यसको उपचार पनि खोज्नुपर्छ कानुनी ढङ्गले. नमरेको मान्छेलाई जिउँदै जलाउने गरी श्रद्धाञ्जली दिने यो दुर्लभ घटना हो र यसमा तर अहिलेको विनायजङ बस्नेतको स्थिति त त्यो छ नि होइन, आफूलाई नै सक्दिउँ भन्ने खालको स्थिति. आत्मघाती स्थितिमा उहाँ जानुभएको होला. त्यहाँ नजानुस्, सरेस पनि नखानुस्, हरेस पनि नखानुस्, अगाडि बढ्नुपर्छ. मेरो एडभाइस हो, मानिसहरूले किन चाहिँ अनवान्टेड एडभाइस उहाँले चाहे पनि नचाहे पनि मैले दिएँ होइन. त्यो एकदम स्याडिस्ट, एकदम अपराधी सोच हो यो. यो अपराधी, घटिया, निकृष्ट, निर्दयी, अमानवीय, दानवी, राक्षसी, क्रूर खालको सोच बोकेका अत्यन्तै नरपिशाच टाइपको मान्छेले यो खालको पोस्ट गरेका छन्. र म तपाईँलाई भन्छु यस्तो घटना, यो फेक न्युज त सत्य हुँदै नहोस्. हो विनयजी पृथ्वीमा सधैँको निम्ति बाँच्न आएको होइन, अब 43 वर्ष पुग्नुभयो, अरू 50 वर्ष 60 वर्ष बाँच्नु होला म्याक्सिमम. हामी शुभकामना दिन्छौँ पुण्यजी. सेकेन्ड चान्सको कुरा नगरिरहँदा मानिसहरूले एउटा चाहिँ मानव भएको कारणले पनि सेकेन्ड चान्सको कुरा नगरिरहँदा उहाँलाई खेदिरहँदा कहीँ यो यस्तो घटना त नहोला भन्न नि सकिँदैन नि त. नहोस् हामी कामना गर्छौँ र उहाँले हरेस पनि खानु भएन, चरेस पनि खानु भएन, खुट्टा छोड्नु भएन, अगाडि बढ्नु पर्यो, मसक्क आँट्नु पर्यो. छेत्रीको छोरो हुँ भन्नुहुन्छ, जातीय कुरो गर्नु हुँदैन.
हजार चोट खाएर पनि अगाडि बढ्ने हो नि त। जीवन भनेको सङ्घर्ष हो। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। कसरा दुःख सुख हुँदैन। रामले पनि वनवास जानु पऱ्यो, दुःख कष्ट जल्ला पनि आउँछ। विनयजी, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। तपाईँ धैर्य धारण गरेर अगाडि बढ्नुहोस्, तपाईँ अझै पनि केही गर्न सक्नुहुन्छ। धन्यवाद। हस् त पुनेजी, जसरी अब अहिले यो घटना, यो कुरा आयो, यो चाहिँ सत्य नहोस् र भोलि पनि सत्य नहोस्, किनभने बिनाजङ बसतलाई बार बार पुसिङ गरिरहेको छ। अब एउटा मानवीय भुल भएको कारणले र प्रशासनले उहाँलाई चाहिँ गल्ती ठहराउँछ भने त्यो एउटा सजायको भागीदार पनि होला, तर चाहिँ हामी मानवहरूले अथवा सोसाइटीले चाहिँ उहाँलाई त्यो किसिमको चाहिँ उ नगरोस् भन्ने पनि हो। हस्, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।